सब ग्रुप चाहिँ छुट्यो किन भन्दा यो बाइकमा चाहिँ हल्का भुरभुर भुरभुर गऱ्यो क्या यो बाइकले। आमा देउता रिसाउलान् गाइज। ओए ओए दिपेन दिपेन कभर कि लक के हेरेर चलाइस् त। ओ वेलकम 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 ब्याक टु आवर च्यानल थापा। सबैलाई च्यानलमा स्वागत छ वान्स अगेन। न्यू डे न्यू राइड न्यू ब्लग सबै कुरा नयाँ नयाँ हुँदैछ। सो आज चाहिँ हाम्रो स्याटरडे राइड अफरोड हुन्छ। आज चाहिँ नट सो एक्सट्रिम तर रमाइलो गर्दै एउटा अफरोड राइड जाने हाम्रो प्लान छ आज। सो एचजेमा चाहिँ हाम्रो दिपेश भाइ छ। नमस्ते बिचेस। म चाहिँ आज 450मा फेरि अनि यसको ग्राफिक्स चेन्ज गर्नु पऱ्यो भने आइरहेको थिएँ अनि अस्ति भएर फेरि जस्तो लाग्छ। फेरि अब ग्राफिक्स फेर्दा फेर्दा कङ्गालो भइन्छ यार गाइस। सो अहिले यही ठिक छ, यो 1 वर्ष चाहिँ यही ठिक हुन्छ होला। एचजे लास्ट क्युट देखाएँ अनि एचजेमा भ्लग चाहियो भने चाहिँ अब दुईवटा बाइक त चलाउन सकिन्न। क्या दामी देखायो क्या ट्विन स्ट्राइडर। सो हाम्रो राइड चाहिँ यस्तो हुनेवाला छ आज। एउटा बाइक, दुईवटा बाइक, तिनवटा बाइक, 4वटा, 5वटा। ओ दिपेन सर वेलकम टु द ब्लग। के छ सब ठिक छ? ओ नेपाल पढ्न आउँछ त? चुनावमा उठे होइन? हार्यो ठिक छ। ओ लेलिन राइडर यार के भ्लग गर्ने हो भने हो तिमी गर्ने हो? ल ल ल ल रेडी छ ल। राइट सेफ है, राइट सेफ। ओ खतरा बाइक छ। डङ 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 राइट सेफ। ल ल राइट सेफ। के छ? ओ थ्याङ्क यू यार। सिस्नेरीसम्म हो। ओइ ल के गरे टोक्ने। ओहो दामी दामी आज बगर राइड हुनेवाला छ। हामीसँग लेलिन महर्जन हुनुहुन्छ कसएक्समा। जीवन छ, जीवन भाइ आरएममा। नमस्ते भाइ दिपेश भाइ छ तिम्रो एचजेमा। अनि अर्को एकजना भाइ हुनुहुन्छ 300Lमा। सो दुईवटा डट, तिनवटा डट, दुईवटा मोटाड अनि एउटा ड्युक हुन्छ होला हामीसँग। 4-5वटा मात्रै बाइक हुन्छ आज। हाम्रो एउटा ग्रुप जाँदैछ आज ट्विन स्टाइडर ब्लग्स मिक्स सेतीदेवी अटो केयर विथ द बोइज। यस्तो बवाल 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 बब्बाल राइड हुनेवाला छ आज। त्यो त अहिले अन रोडमै छौँ। हल्का अफ रोडमा चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाउँछु होइन। आज अलिकति डिफ्रेन्ट सोचको ब्लग हुनेछ। लेट्स सी। अनि भिडियोको सुरुमा भन्ने छु आज चाहिँ आजकल भ्युज त राम्रो आइरहेछ। थ्याङ्क यू सो मच सबैजना, एकदम मनैबाट हो यो चाहिँ। अनि एउटा सानो भनौँ न एउटा लाइक पनि थिचिदिनु होला। सो आजको यो भिडियोमा चाहिँ लाइक टार्गेट 1000 राखिदिएको छु। सो एउटा लाइक पनि गरिदिनु होला। अब त हाम्रो जङ्गल राइड हुन्छ एकैछिनमा। आज धेरै नै बिजी छ त बाटो। शनिबार भएर होला लास्टै बिजी छ आज बाटो। यो बाटो यस्तो यो हाइवे यस्तो बिजी चाहिँ देखाएको थिइनँ मैले। यो पोखरा जाने हाइवे त्यो पृथ्वी हाइवे जस्तै क्या काइन्ड अफ एकदम बिजी नै छ। आमा जीवन डोङले हाम्रो जीवन भाइले आरएम लिएको छ 250 मोटारमा। रमाइलो गर्दै कुदाइरहेछ। त्यो बाटो अगाडि साथीकोमा जानु छ नि त, त्यो भएर लिड गरेँ मैले। त्यो साथीको घर छिर्नुपर्छ, यिनीहरूलाई थाहा छैन क्या कहाँ जाने भनेर। रमाइलो भइरहेछ। सब ग्रुप चाहिँ छुट्यो किन भन्दा यो बाइकमा चाहिँ हल्का भुरभुर भुरभुर गऱ्यो क्या यो बाइकले। मैले चाहिँ ओभरफ्लो होला भनेर झारेँ पनि फेरि अहिले नि तपाईँको माथि आरपिएम जानै दिइरहेको छैन कार्बोरेटरले। के भयो अब त्यो आइडिया नै भएन फेरि धेरै। अनि सुरुमा त ओभरफ्लो होला भनेर भन्दा नै हुन त ओभरफ्लो जस्तो लाग्छ तर मजाले मिलाउन चाहिँ आएन मलाई। अङ्कलको सातो जान्छ बिचरा। यो हामी सातपुलको बाटो आयौँ। अहिले त क्रसमा त फेरि बराबर हात छ नि फेरि।
झुम्री बाटो त कपालै ओए एकैचोटि पारी भित्ता पुऱ्याउँछ भरि भित्ता पारी भित्ता। सो यहाँ चाहिँ साथीको घर आइपुग्यो। एकछिन भेट्छु है त। कभर कभर कि लक के हेरेर चलाइस् त खै सिआरएफ खै सिआरएफ बल्ल राइड बल्ल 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 1-2 घन्टा लाग्यो राइड अब सुरु भयो। के अरे कहिले एचएको ओभरफ्लो हुने हेर के भयो के भयो प्रब्लम आएको थियो ओभरफ्लो झारेर के भयो तेल के मात्र रिजर्भमा राख्दैछ माथि दिन्छ भो ए तेरिका फाइनली एचजे बिग्रियो अनि हामीले छोडेर गयौँ। यहाँनिर अब एउटा बन्जी बन्दै रहेछ दामी झुलिङ्गे बोल्दै रहेछ माथि। ओ भिजाइदिउँ सरी सरी लेलिन रिसाउँछ फेरि त्यो त लास्टै रिसाउँछ। दामी छ बाटो त डबल ट्रायल त्यो हो नि त खोजेको बाटो। मोटा राइडर हुनुहुन्छ हो मोटा बिस्तारी अनि हामीसँग CRF 300L अन द हाउस। हामी चाहिँ खेतबारीको बाटो यो ट्राफिक साफिक नहुने बाटो हो यो। बाटै रहन्छ हो साइकोमा ओए ओए दिपेन दिपेन जाऊ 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 off-road is fun when you have an off-road bike हैन। अब हामी गाउँको लोकलसँग हिँड्दा छौँ नि त बाटो त अब उसलाई छरपस्टै थाहा हुन्छ नि त फर्मिङ एरियाको। दामी बाटो रहेछ त राइडको लागि चाहिँ इन्जोइङ इट। चिसा पानी भाइब्स आउँदो रहेछ त बाटो त। ए यहाँ पो पुग्दो रहेछ दामीसँग आयो त रैदा पारामा। बस्तीमा चाहिँ कुदाउनु हुन्न खासै सो एकदम सर्टकट पारामा सेट्टी पारामा आइपुगेको छौँ हामी दक्षिणकाली माता। अनि यो उपलक्ष्यमा दुर्गा माता कि जय दक्षिणकाली माता कि जय भन्न चाहन्छु। सबैको रक्षा गरौँ हाम्रो पनि रक्षा गरौँ माताले। सबैको फलोस् फुलोस् गाइस त्यही त हो नि। अहिले त क्लचले ला सजिलो भएको छ बाइक चलाउन। आमामा देउता रिसाउलान् गाइज जय दक्षिणकाली माता। बिचमा त आरेमा अगाडि छ अगाडि खड्की भाइ छ प्रोसेक्समा दिपेश खड्की अनि जीवन तामाङ आरएममा अनि दिपेन खत्री चाहिँ एक्सपल्स नमस्ते विचेश भाइ हाम्रो दिपेश भाइ पनि एक्सपल्समै छ। उसले चाहिँ एचजे चलाइरहेको थियो बाइक बिग्रियो खै के कारण थाहा नै छैन। अब फेरि आज पनि धोका भाइ सबजना 16 थियो अनि पछाडि एउटा भाइ छ भोटे भाइ तपाईँको 300L मा नयाँ CRF अनि लेलिन रहेको छ ड्युकमा एउटा। बाटो त रोक्ने हो
गयो गयो सिस्नेरी त बाहना हो बाइकमा राइड चाहिँ चाहना हो हैन हस् ल हस् ए होइन मजा आएगा सजा